imagekhabar.com। कोरोना विरुद्धको खोप यसरी घर आँगनमै लगाउन पाएपछि हिँडुल गर्न नसक्ने शारीरिक रूपले अशक्त व्यक्ति र परिवारका सदस्य खुसी भएका छन्। राज्यले अहिलेसम्म कोरोना महामारीमा शारीरिक रूपले अशक्त भएका व्यक्तिलाई प्राथमिकता नदिएको भन्दै विभिन्न संघ संस्थाले आवाज उठाएपछि ढिलै भए पनि उनीहरूले खोप पाएका हुन्। खोप केन्द्रमा जान सक्ने अवस्था नभएका उनीहरूलाई धनगढी उपमहानगरपालिका अन्तर्गतको स्वास्थ्य शाखाको टोलीले घर घरमै पुगेर खोप लगाउन थालेको हो। दृष्टिविहीनले बहिराले त जान सक्ने हुनुभयो लाइनमा लागेर पनि, अपाङ्गतालाई छुट्टै लाइन पनि व्यवस्था गरेका छ नगरपालिकाले। जो कुनै अशक्त अछ्यानमै सुतिरहने व्यक्तिलाई चाहिँ एकदमै सहज भएको छ, यसले गर्दा अपाङ्गता भएका व्यक्तिहरू एकदम खुसी हुनुभएको छ। टोलीले शारीरिक रूपले अशक्त भएका विद्यार्थीहरूलाई पनि विद्यालयमै पुगेर खोप लगाएको छ। कोरोनाको महामारीमा अशक्त विद्यार्थीहरू पनि संक्रमित भएका कारण उनीहरूलाई कोभिड लाग्नबाट बचाउन खोप लगाउन आवश्यक रहेको दक्षिणकाली बहिरा आवासीय विद्यालय धनगढीका शिक्षक परिवर्तन कोइरालाले जानकारी दिनुभयो। घर घरमै खोप लगाउन पाएपछि शारीरिक रूपले अशक्त व्यक्तिहरू समेत खुसी देखिएका छन्। कोडारेड लुथरन विश्व फेडरेशन नेपाल, दिगो विकास समाजको आर्थिक सहयोग र सर्वाङ्गीण अपाङ्गता विकास समाज नेपालको समन्वयमा धनगढी उपमहानगरपालिकाका 19 वडाका शारीरिक रूपले अशक्तहरूलाई खोप लगाइएको हो। सम्मांगिणी अपाङ्गता विकास समाज नेपालका कार्यकारी निर्देशक नन्दराज भट्टले खोप अभियानमा अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता नदिएपछि आफूहरू अग्रसर भएको जानकारी दिनुभयो। अपाङ्गता भएका नागरिकहरूलाई घरमै लगाउने अभियानको थालनी हामीले गरेका छौँ र यसमा अब हाम्रो विशेष गरेर नगरपालिकाले स्वास्थ्य कर्मीहरू भ्याक्सिनहरू उपलब्ध गराइदिएको छ भने अब हाम्रो अरू मोबिलाइजेसनहरू अरू सपोर्टहरू चाहिँ सङ्घ संस्थाहरूले चाहिँ गरिदिनु भएको छ। जनपुरमा पनि गर्ने भनेर भनिरहेको छौँ। अब हुन त यो गर्नुपर्ने सरकारको काम हो, तर अब हामीले कमसेकम सहजीकरण गरिदियो भने घरबाट बाहिर निस्कन नसकेका क वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष प्राथमिकतामा राखेर हामीले यो अभियान चाहिँ सञ्चालन गर्छौँ। कोरोना विरुद्धको खोप सुरुमा सरकारले प्राथमिकताका आधारमा लगाए पनि अहिले भने सर्वसाधारणको पहुँचमा सहज बन्दै गएको छ। खोप सहज बन्दै गए पनि हिँडुल गर्न नसक्ने शारीरिक रूपले अशक्त भएका व्यक्तिहरू यसबाट वञ्चित हुँदै आए पनि अहिले धनगढी उपमहानगरपालिकाले केही सक्रियता देखाएपछि उनीहरूले पनि खोप लगाउन पाएका छन्। तर अझै पनि गाउँघरमा थुप्रै नागरिक खोप लगाउनबाट वञ्चित भएका कारण उनीहरूलाई पनि खोप कार्यक्रममा सहभागी गराउन आवश्यक देखिन्छ। इमेज न्यूजका लागि कोइलालीबाट विराज रोसियाराको रिपोर्ट। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।